श्री रत्नबहादुर बस्नेत बस्नेत सर पिङ खेलिराख्नु भएको छ, उहाँले कस्तो मजाले मचाउनु हुँदो रहेछ, एकदमै खुसी लागेको छ। हामी आज उहाँहरूले धेरै वर्ष पछाडिको भुइँ छोडाइ यो गर्नुभएको छ, एकदमै बालापनको याद दिलाउँदै कस्तो मजाले खेल्नु हुँदो रहेछ। उहाँसँग पनि धेरै अनुभव रहेछ, धेरै कुराहरूको अनुभव उहाँसँग पनि। यता इकाइ सदस्यहरू थुप्रै मजा लिइराख्नु भएको छ, हाँसिराख्नु भएको छ, उहाँहरू उडाउँदै हुनुहुन्छ, हाम्रो उयोले मजाले मचाउनु हुँदो रहेछ। इकाइ सदस्य सीता देवी राई उहाँ हाँसेर मुर्सा पर्दै हुनुहुन्छ। राम्रो राम्रो, एकदमै राम्रो राम्रो गए सर, एकदमै राम्रो छ, राम्रो प्रयास। राम्रो खेल्नु हुँदो रहेछ रत्न सर, हजुर एकदमै राम्रो खेल्नु हुँदो रहेछ, कस्तो अनुभव भयो हजुरलाई? एकदमै राम्रो खेल्नु हुँदैछ हजुर, रमाइलो गरियो कृषिवालाई चोकमा है हजुर। ल अब चन्द्र सर पनि खेलेर, ल मैले खेलिसकेको छु, धन्यवाद हजुरलाई, ल एकदमै राम्रो अनुभव गर्नुभयो, खुसी लाग्यो सर, पसिना पनि आएछ हजुरको त हजुर हजुर हस् ल ल धन्यवाद नमस्कार। ल यस्तै छ है, यस्तै छ, यी खेलेर अब चाहिँ रमाइलो गरियो है। ल